तपाईँको रचना हाम्रो आवाज अनि तपाईँ हाम्रै बोली यो कार्यक्रम साहित्यको सिली। नमस्कार, साहित्यिक अभिवादन सम्पूर्णमा म सङ्गीत सहयात्री वीरेन्द्र दङ्गाल कार्यक्रम साहित्यको सिली लिएर उपस्थित भएको छु। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, म कार्यक्रम विशेष साहित्यको सिली लिएर यहाँहरूसँग चाहिँ उपस्थित भएको छु र कार्यक्रममा यहाँहरू पनि आफ्ना प्रस्तुतिहरू, आफ्ना रचनाहरू, आफ्ना कलाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। त्यसका लागि युएका मित्रहरूले +97 56 84 97 006 कल गर्न सक्नुहुनेछ भने युएभन्दा बाहिरका मित्रहरूले स्काइप मार्फत कल गर्न सक्नुहुनेछ र तपाईँहरूले कमेन्टमा पनि राख्न सक्नुहुनेछ। आजको कार्यक्रम विशेष रहने गर्छ, यस कारणले गर्दाखेरि पनि म तपाईँहरूसँग चाहिँ फेसबुक लाइभमा उपस्थित भएको छु। कहाँबाट हुनुहुन्छ अनि तपाईँहरूलाई कार्यक्रम कस्तो लागिरहेको छ, यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला र कार्यक्रममा अहिलेलाई भने चाहिँ म तपाईँहरूसँग चाहिँ कार्यक्रम सुरुवात गर्न चाहन्छु यो ब्याकग्राउन्डमा बजिरहेको गीतबाट। अन्जु पन्तको तिमीले पराई ठाने पछाडि पराई हुन के भएर यहाँहरूको लागि। तिमीले पराई ठाने पछि पराई हुन के भयो, तिमीले पराई ठाने पछि पराई हुन के भयो र तिम्रो मेरो बिचको नाता भन्नु तिम्रो मेरो बिचको नाता डाँडा काट्नु रहेछ यो मनलाई दुखाट्नु रहेछ। तिमी सँगै हाँस्छु सँगै रहन्छु भन्थ्यो, बदल बन्यो भने म त वर्ष हुन्छु भन्थ्यो, सँगै रङ्गै हाँस्छु रुँदा सँगै रहन्छु भन्थ्यो, बदल बन्यो भने बादल जस्तै फट्नु यो मनमा सक्नु रहेछ। जस्तै छर्छु भन्थ्यो तिम्रो कसम छु भन्थ्यो
छ तिम्रो मेरो बीचको नाता भन्नु पनि हजुर हजुर पुनः पनि कार्यक्रममा स्वागत छ। यहाँहरू कार्यक्रम सुनिराख्नु भएको छ साहित्य चौतारी र म तपाईँहरूकै सङ्गीत सहयात्री वीरेन्द्र दङ्गालको साथमा युवाई दुबईबाट अहिले मलाई म देखिरहेको छु हाम्रो परमेश ढकाल, उहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी कैलाश ढकाल, गङ्गा गौतम आचार्य दिदी हुनुहुन्छ, उहाँलाई एकदमै हार्दिक स्वागत छ। लोकदोरी गायिका हुनुहुन्छ, हाम्रो परमेश दाई भोइस आएन भन्दै हुनुहुन्छ, म गीत बजाएर थिएँ त्यही भएर चाहिँ भोइस नआएको होला। अनि त्यसै गरी हाम्रो गङ्गा आचार्य दिदीले भन्दै हुनुहुन्छ हाई भन्दै, हेलो दिदी नमस्ते सन्चय हुनुहुन्छ भन्दैछु। अनि त्यसै गरी हाम्रो कमल केटी सरले सर भन्दै हुनुहुन्छ, थ्याङ्क यू सो मच सर, वेलकम सर भन्न चाहन्छु। त्यसै गरी हाम्रो बाबु सरले भन्दै हुनुहुन्छ, हेलो सर, हेलो वीरेन्द्र भन्दै हुनुहुन्छ, हाई के छ खबर, सन्चय हुनुहुन्छ, धेरै भइसक्यो कुराकानी नभएको पनि, सन्चय आरामै हुनुहुन्छ होला भन्न चाहन्छु। अनि तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ यो पनि जानकारी गराइदिनु होला। अनि कार्यक्रम तपाईँहरूलाई कस्तो लागिरहेको छ, यहाँहरूले आफ्ना रचनाको साथमा उपस्थित हुन सक्नुहुनेछ। यतिखेर भने चाहिँ म तपाईँहरूसम्म चाहिँ मेरा केही आफ्ना रचनाहरू प्रस्तुत मेरो अहिले भर्खरै हामीले हाम्रो बुक किताब आइसकेको छ, त्यो किताब सङ्घर्ष मुक्त सङ्ग्रह छ, त्यसमा चाहिँ रहेको मेरा मुक्तकहरू मध्ये एउटा मुक्तक मैले प्रस्तुत गर्दैछु। देउरालीमा भए आमाले भन्नुहुन्थ्यो राख्नु है मनको दिवाली, आमाले भन्नुहुन्थ्यो राख्नु है मनको दिवाली, आऊ न साथी गरौँ भलाकुसारी रिसरा गफाली, आऊ न साथी गरौँ भलाकुसारी रिसरा गफाली, कसैले कहाँबाट को भनेर सोद्धा, कसैले कहाँबाट को भनेर सोद्धा, गौरवका साथ भन्न पाछु म त नेपाली, गौरवका साथ भन्न पाछु म त नेपाली। हामी नेपाली हुनुमा गर्व छ, नेपाली मन छ, सगरमाथा जस्तो उचाइ छ, टप अफ द वर्ल्ड भनेर हामीले हाम्रा भनाइहरू राख्न पाइरहेका छौँ। हामी विश्वमा सर्वोच्च शिखर सगरमाथाको देशको मान्छे भन्न पाइरहेका छौँ, लाली गुराँसको देशको मान्छे भन्न पाइरहेका छौँ, हामी त खोला नाला नदी किनारा सबै भएको देशको मान्छे भन्न पाइरहेको छौँ, गौरव गर्न पाइरहेको छौँ, र म त बुद्धको देशको मान्छे भन्न पाइरहेको छु, बहादुरहरूको देशको मान्छे भन्न पाइरहेको छु। र यसले पनि कार्यक्रम तपाईँहरूमा चाहिँ म देशप्रेमी अनि त्यसै साहित्य प्रेमी, साहित्य अनुरागी, सम्पूर्ण साहित्यिक मनहरूमा म कार्यक्रम प्रस्तुता वीरेन्द्र दङ्गाल एकदमै हार्दिक स्वागत गर्दछु। र मैले फेसबुक लाइभमा पनि उपस्थित भएको हुनाले तपाईँहरूसँग चाहिँ मैले फेसबुकका केही रचनाहरू पनि मैले वाचन गर्नुपर्ने हुन्छ, मलाई केही म्यासेज मार्फत प्राप्त भएका रचनाहरू पनि म राख्नेछु यहाँहरूमा। र तपाईँहरूले फेसबुकमा अहिले नै तपाईँहरूले कमेन्टमा पनि राख्न सक्नुहुन्छ आफ्ना रचनाहरू, तपाईँहरूसँग छन् भने ती रचनाहरूलाई म वाचन गर्ने प्रयत्न गर्नेछु। र हाम्रो प्रदीप बैरागी भन्दै हुनुहुन्छ, के छ त सर खबर भन्दै हुनुहुन्छ, हजुर म एकदमै सन्चय आरामै छु, अनि हजुरलाई कस्तो छ, कहाँबाट हुनुहुन्छ जानकारी गराइदिनु होला। त्यसै गरी हाम्रो कमल केटी सरले भन्दै हुनुहुन्छ, दुबईबाट सर रमाइलो लागिरहेको छ, हजुर दुबईबाटै हो, रमाइलो गरिदिनु भएको छ, यहाँहरू उपस्थित दिनु भएको छ, यहाँहरूले जोइन गरिदिनु भएको छ, एकदमै खुसी लागिरहेको छ। त्यसै गरी हाम्रो विलासी मान्छे पनि जोइन हुनु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी हाम्रो प्रिय मिलन सर, उहाँलाई पनि एकदमै हार्दिक स्वागत गर्दछु। हाम्रो नानु दिदी पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। हाम्रो जीवी गजलकार जीवी गजल हुनुहुन्छ, लोकप्रिय गजलकार जीवी गजल, उहाँलाई पनि एकदमै हार्दिक स्वागत गर्दछु। तपाईँहरूको अनि हाम्रो आवाज
तपाईँहरूको रचना अनि हाम्रो आवाज अनि यो तपाईँ हाम्रै बोली यो कार्यक्रम साहित्यिक कोसेली र यहाँहरूले आफ्ना केही कोसेलीहरू त छैनन् र कोसेलीहरू नभए पनि यहाँहरूले हामीलाई राख्न सक्नुहुनेछ र यो कोसेली को साथ साथमा तपाईँहरू पनि उपस्थित हुन सक्नुहुनेछ। मैले यहाँ केही रचनाहरू वाचन गर् माया के हो फेब्रुअरी 24 को लागि भनेर चाहिँ पठाइरहेको छु र म्यासेजमा केही रचनाहरू प्राप्त भएका थिए, म यो रचनाहरू जोड्ने प्रयत्न गर्दैछु यहाँहरूको लागि र यहाँहरू पनि कहाँबाट हुनुहुन्छ र के गर्दै हुनुहुन्छ यहाँहरूले पनि आफ्ना रचनाहरू राख्न सक्नुहुनेछ। रचनाहरूलाई म अर्को गर्दैछु त्यसलाई भने चाहिँ यहाँहरूलाई म तिम्रै यादमा जर्जरी आउँछु पन्त मलाई रचनाहरू धेरै प्राप्त भइरहेको छन् र अहिलेलाई भने चाहिँ म म्यासेज मार्फत प्राप्त भएको हाम्रो एकदमै गजलकार मुक्तकार आदरणीय सर्जक सौगात रिजाल भूमिस्थान छ सिन्धे हाल काठमाडौँबाट उहाँ सिन्धुलीका धादिङका सर्जक हुनुहुन्छ उहाँको मुक्तक चाहिँ म यहाँ सरसुमा चाहिँ वाचन गर्दैछु। यो मुक्तक सेयरहरू यसरी अगाडि बढ्छ नै त नपाएर देशमा रोजगार विदेश हिँडेको छु नपाएर देशमा रोजगार विदेश हिँडेको हुँ नपाएर देशमा रोजगार विदेश हिँडेको हुँ छोडेर यो सहर बजार विदेश हिँडेको हुँ छोडेर यो सहर बजार विदेश हिँडेको हुँ गाउँमा भएको पाखोबारी बन्दकी राखेर गाउँमा भएको पाखो बारी बन्दकी राखेर सपना सजाउन हजार विदेश हिँडेको हुँ सपना सजाउन हजार विदेश हिँडेको हुँ। सौगात रिजाल भूमिस्थान छ सिमले धादिङका सर्जक हुनुहुन्थ्यो उहाँको मुक्तक मैले वाचन गरिरहेको छु। यसै गरी तपाईँहरूका मुक्तकहरू मलाई धेरै प्राप्त भइरहेका छन् मुक्त गजलहरू र तपाईँहरूका रचनाहरू धेरै प्राप्त भइरहेको छन् र मैले अहिले वाचन गर्न चाहिँ नेटवर्कको प्रब्लमले गर्दाखेरि सकिरहेको छैन
कृपया म यस प्रतीक्षामा प्रार्थी छु र म एकदमै तपाईँहरूको रचनाहरूलाई चाहिँ वाचन गर्ने जमर्कोमा छु है त तपाईँहरूले अहिले कमेन्टमा जति राख्नु भइरहेको छ यी रचनाहरूलाई चाहिँ मलाई यहाँ तपाईँहरूको रचनाहरूलाई चाहिँ देख्न सकिरहेको छैन भइरहेको छ यहाँहरूको सहभागिता छ यो सहभागितालाई मैले राख्न खोजिरहेको छु तर यहाँ नेटवर्क प्रब्लमले गर्दाखेरि मैले तपाईँहरूसँग चाहिँ जोड्न नसकिरहेको हुँदाखेरि चाहिँ म एकदमै क्षमा प्रार्थी छु यहाँहरूसँग चाहिँ देशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ सधैँ आरामै हुनुहुन्छ कोही ड्युटीमा हुनुहुन्छ आफ्नो कार्यव्यस्तता भए पनि कार्यक्रममा आफ्नो अमूल्य सहभागिता जनाइदिरहनु भएको छ यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमन गर्दछु हार्दिक हार्दिक स्वागत गर्दछु यो कार्यक्रम साहित्यको शैलीमा र विशेष त आज अलिकति नेट प्रब्लमले गर्दाखेरि पनि यहाँहरूसँग चाहिँ म अलिकति फेसबुक लाइभको कार्यक्रमलाई चाहिँ कन्टिन्यू त्यता भनेको प्राप्त रूपले निरन्तरता दिन सकिरहेको छैन मलाई यहाँ रचनाहरू धेरै आइरहेको छन् यो रचनाहरूलाई मैले तपाईँहरूसँग चाहिँ वाचन गर्न सकिरहेको छैन साङ्गीतिक चौतारीमा रहेका समूहद्वारा एउटा संयुक्त गजल तपाईँहरूसँग चाहिँ म अहिले राख्न चाहन्छु यो मलाई प्राप्त भएको छ यहाँहरूमा संयुक्त गजल छ यो संयुक्त गजल यहाँहरूको लागि सुन्दर संसारमा मायाको बस्ती बसाउँला जनम जनम नछुटिने कसम खाउँला सूर्य साम्बा हुनुहुन्छ त्यसै गरी तिमी मुना मदन तिमी मुना म मदन भए र बाँचौँला प्रिय तिमी मुना म मदन भएर बाँचौँला प्रिय सुख दुःख जे जसो जिन्दगीको गीत गाउँला निलम लिम्बू पास्तरबाट हुनुहुन्छ
जुनी जुनी तिमीसँगै जीवन बिताउनेछु धेरै भएको तिम्रो माया मनमा अटाउला। जुनी जुनी तिमीसँगै बिताउनेछु धेरै भएको माया तिम्रो माया मनमा अटाउला। मिडियाको साथी सोम कुमार लिम्बू मुस्कान ताप्लेजुङ हाल उहाँ दुबईमै हुनुहुन्छ। चैत मासको खडेरी त्यो पानी जस्तै होइन, चैत मासको खडेरी त्यो पानी जस्तै होइन, बरपिपलको शीतल सारी बनी छौँला, बरपिपलको शीतल छारी बनी छौँला। शिव एकल यात्री नवलपरासी हाल साउदीबाट हुनुहुन्छ। समय र परिस्थितिले टाढा म भए पनि तिम्रो निम्ति साँचो माया बोकी सधैँ आउँला, तिम्रो निम्ति साँचो माया बोकी सधैँ आउँला। मन्द मुस्कान लिम्बू सुङ्गा नाम तेह्रथुमबाट हुनुहुन्छ। तिम्रो हातले दिए पानी तिर्खे मेटिन्छ मेरो, तिम्रो हातले दिए पानी तिर्खा मेटिन्छ मेरो, तिमीलाई भेट्न नदी जस्तै बग्दै आउँला, तिमीलाई भेट्न नदी जस्तै बग्दै आउँला। वीरेन्द्र दङ्गाल इटरी सुनसरी हाल युएबाट। यो संयुक्त गजल सङ्ग्रह थियो, यो संयुक्त गजल सङ्ग्रह यहाँसम्म मैले प्रस्तुत गरिसकेँ। मलाई अहिले प्रदीप बैरागीको कविता भएको छ, कविता मलाई प्राप्त भएको छ, यो कविता म यहाँसम्म चाहिँ वाचन गर्दैछु। र आज विशेष त कमेन्टमा नभइरहेको हुनाले मैले तपाईँहरूलाई प्रष्ट रूपमा आजको नेट अलिकति प्रब्लम भएको हुनाले मैले देख्न सकिरहेको छैन, त्यसले गर्दाखेरि मलाई प्रब्लम भइरहेको छ। मलाई कृपया म्यासेज गरिदिनु हुन सम्पूर्णमा म विनम्र अनुरोध गर्दछु। मलाई कविता प्राप्त बैरागीको उहाँको कविता म यसरी वाचन गर्दैछु। उहाँको कविताको शीर्षक छ सम्झना। अनि सर्जक प्रदीप बैरागीको सरी मैले उहाँको नाम प्रदीप बरजङ्गी हुनुहुन्छ। सम्झना आज फेब्रुअरी 14 म सम्झना दिवस मनाइरहेको छु, म सम्झना दिवस मनाइरहेको छु। महोदय तिमी प्रेम बातको कुरा गर्छौ, महोदय तिमी प्रेम बातको कुरा गर्छौ, तर के तिमीलाई प्रेम भनेको थाहा छ, के तिमीलाई प्रेम भनेको थाहा छ। यदि तिमी प्रकृति प्रेमी हो भने, यदि तिमी प्रकृति प्रेमी हो भने किन तिमीलाई खोला मनपर्छ, यदि तिमी प्रकृति प्रेमी हो भने किन तिमीलाई खोला मनपर्छ तर बाढी मन पर्दैन, माटो मनपर्छ तर पहिरो मन पर्दैन, हावा मनपर्छ तर हुरी मन पर्दैन। यदि तिमी राष्ट्रवादी हो भने, यदि तिमी राष्ट्रवादी हो भने किन तिमीलाई इल्जेको यसु मनपर्छ तर आफ्नै देशको युद्ध मन मन पर्दैन, तर आफ्नै देशको बुद्ध मन मन पर्दैन। अर्जेन्टिनाको मेसी मनपर्छ तर आफ्नै मुलुकको आफ्नै टोलको दुश्मन मन पर्दैन, अर्जेन्टिनाको मेस्सी मनपर्छ तर आफ्नै टोलको दुश्मन मन पर्दैन। आफू चिप्लिएर लड्दा साथीहरू हाँस्छन् किन हाँस्छन्, आफू चिप्लिएर लड्दा साथीहरू हाँस्छन् किन हाँस्छन्। महोदय तिमी त मानव प्रेमी मान्छे रे, महोदय तिमी त मानव प्रेमी मान्छे रे, अनि किन तिमीलाई मान्छे सिद्ध्याउने सलमान खान मनपर्छ, अनि किन तिमीलाई मान्छे सिद्ध्याउने सलमान खान मनपर्छ तर सद्दाम हुसेन मन पर्दैन, तर सद्दाम हुसेन मन पर्दैन। सन्तान लड्दा बोक्ने तिम्रा हातहरूले,
आफ्नो सन्तान लड्दा बोक्ने तिम्रा हातहरूले किन उठाउँदैन रत्न पार्कको फुलमा एक युवा बाँचेका बुढा टुडौलाहरू किन उठाउँदैन रत्न पार्कको आकाशे पुलमा एक युग बाँचेका बुढा टुडौलाहरू ढुङ्गाको मूर्तिलाई दुध चढाउने ढुङ्गाको मूर्तिलाई दुध चढाउने हातहरू यहाँ फेरि म वाचन गर्न चाहे आफ्नो सन्तान लड्दा बोक्ने तिम्रा हातहरूले आफ्नो सन्तान लड्दा बोक्ने तिम्रा हातहरूले किन उठाउँदैन रत्न पार्कको आकाशे पुलमा एक युग बाँचेका बुढा बुढौलाहरू ढुङ्गाको मूर्तिलाई दुध चढाउने तिम्रा ती हात किन मार्छन् ढुङ्गासँगै बसिरहेका छाला र हड्डीका जिउँदा मूर्तिहरू किन मार्छन् ढुङ्गासँगै बसिरहेका छाला र हड्डीका जिउँदा मूर्तिहरू टिभी सिरियल हेर्दा आँसु खसाल्ने टिभी सिरियल हेर्दा आँसु खसाल्नेहरू छिमेकमा मान्छे मर्दा किन रुँदैनन् टिभी सिरियल हेर्दा आँसु खसाल्नेहरू छिमेकमा मान्छे मर्दा किन रुँदैन गीत मनपर्छ तर कविता मन पर्दैन भन्नुको अर्थ के गीत मनपर्छ तर कविता मन पर्दैन भन्नुको अर्थ के महोदय यदि प्रेम शब्द आफैमा यस्तो बनाइएको छ भने महोदय यदि प्रेम शब्द आफैमा यस्तो खोक्रो बनाएको छ सोच्नु कि तिमीले रचेका माया प्रीतिका साहित्यहरू पनि कति धेरै कुखुरा होला आफै सोच्नु कि तिमीले रचेका माया प्रीतिका साहित्यहरू पनि कति धेरै कुखुरा होलान् काठमाडौँमै बसेर काठमाडौँलाई उजाड मरुभूमि मसान घाटको संज्ञा दिँदै काठमाडौँमै बसेर काठमाडौँलाई उजाड मरुभूमि मसान घाटको संज्ञा दिँदै लेखिरहेका तिम्रा साहित्य पनि कति धेरै कोक्रा होलान् लेखिरहेका तिम्रा साहित्यहरू पनि कति धेरै कोक्रा होलान् सायद प्रेम भनेको सुन्तला हुनुपर्छ सायद प्रेम भनेको सुन्तला हुनुपर्छ आजसम्म यो संसारले रस निचोरेर सुन्तलाको बुद्धि मात्र खाने गरेको छ आजसम्म यो संसारले रस निचोरेर सुन्तलाको बुद्धि मात्र खाने गरेको छ नत्र भने महोदय तिम्रो टिभीमा बालक हराएको सूचना आएको छ नत्र भने महोदय तिम्रो टिभीमा बालक हराएको सूचना आएको छ तिमी यत्रो अमूल्य सजीव मान्छे खोज्न छोडेर तिमी यत्रो अमूल्य सजीव मान्छे खोज्न छोडेर किन आफ्नो एक मूल्यविन निर्जीव डटपेन खोजेर आफ्नो अमूल्य समय खेर फालिरहेका छौ किन आफ्नो एक मूल्यविन निर्जीव डटपेन खोजेर आफ्नो आफ्नो बाबु मर्दा छोरो डाको छोडेर रुन्छ आफ्नो बाबु मर्दा छोरो डाको छोडेर रुन्छ दोस्रो दिनबाट रुन छोड्छ दोस्रो दिनबाट रुन छोड्छ हप्ता दिनपछि झोक्राउन छोड्छ हप्ता दिनपछि झोक्राउन छोड्छ अनि वर्ष दिनपछि हाँसी हाँसी आफ्नै बुवाको श्रद्धा गर्छ वर्ष दिन पछि हाँसी हाँसी आफ्नै बाबुको श्राद्ध गर्छ बाबु मर्दा रुने छोरो आज हाँस्न थालेको छ बाबु मर्दा रुने छोरो आज हाँस्न थालेको छ महोदय उसले आफ्नो बाबुलाई प्रेम गर्थ्यो या किडा महोदय उसले आफ्नो बाबुलाई प्रेम गर्थ्यो या किडा त्यो त प्रेम माया हो या सम्झ त्यो त प्रेम माया हो या सम्झना त्यो त प्रेम माया हो या सम्झना तपाईँहरू पनि धेरै धेरै धन्यवाद मैले यहाँको कवितालाई न्याय तरिकाले वाचन गर्न सकिनँ होला यहाँको कविताले पक्कै पनि मलाई छोएको छ राष्ट्रवादी प्रेमका कुरा सम्पूर्ण कुरालाई जोडेर लेख्नु भएको छ यहाँको एकदमै अगाडि यहाँको साहित्यिक यात्रा अझै यसरी सफलता चुम्दै जाओस् भन्न चाहन्छु तपाईँ यसरी अगाडि रहँदै जानुहोला भन्दै यहाँहरूको लागि अहिले यो मनोज राजको गीत म रा